प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीले सुदूरपश्चिम प्रदेशको अवस्था नाजुक, अस्पतालको प्राङ्गण समेत बिरामीले भरिए, अक्सिजन पाउने कठिन। सप्तरीमा संक्रमितको परीक्षण र कन्ट्याक्ट ट्रेसिङमा लापरवाही, मृतकका परिवारजनको समेत हुँदैन परीक्षण। रोल्पाका स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, चिकित्सक पनि तयारी अवस्थामा। र महामारीबाट मृत्यु भएकाको शव व्यवस्थापनमा समस्या, न त शव वाहन न समुचित स्थान। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक होटल व्यवसाय फेरि धराशयी बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। कैलालीको सेती प्रादेशिक अस्पतालका वार्ड र बाहिर प्राङ्गणमा रहेका पेटी पनि बिरामीले भरिएपछि चिकित्सक हारगुहार गर्न थालेका छन्। अक्सिजनको अभाव भएकाले व्यवस्थापन गरिदिन चिकित्सकले हारगुहार गरेका हुन्। यो दृश्य सुदूरपश्चिमकै रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल बाहिरको हो। यहाँ अहिले आकस्मिक कक्षमै र त्यस बाहिरका यी पेटीमा कोरोना भाइरसका संक्रमित र जटिल अवस्थामा अस्पताल पुगेका बिरामीले भरिएको छ। चिकित्सकले वार्डमा मात्रै नभएर पेटी र भुइँमै बिरामीको उपचार गर्ने नाजुक अवस्था आइपुगेको भन्दै अक्सिजनको जोहो गरिदिन हारगुहार गर्न थालेका छन्। अक्सिजन भए बिरामीलाई अहिले जसरी भुइँमै राखेर पनि उपचार सम्भव भएको, तर अक्सिजन व्यवस्थापन गर्न नसक्दा अवस्था नियन्त्रण बाहिर जाने खतरामा पुगिसकेको चिकित्सकको भनाइ छ। सुदूरपश्चिम प्रदेशको पुरै अवस्था नाजुक रहेको छ। यहाँ बिरामीहरूको अवस्था दिन प्रतिदिन बढ्दै गइरहेको छ र धेरैभन्दा धेरै बिरामीहरूलाई, अस्पतालमा आउने बिरामीहरूलाई अक्सिजनको आवश्यकता परेको छ। तर त्यो जुन यहाँको डिमान्ड छ त्यो अनुसार हामीले अक्सिजन आपूर्ति गर्न सकेका छैनौँ हैन। अक्सिजनको कमीले गर्दा बिरामीहरूले अकालमै मृत्यु हुनुपर्ने अवस्था आइसकेको छ। त्यो भएर यहाँको प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैले अहिले नै आजको दिनमा नै यो विषयमा तपाईहरूले एकदमै निर्णय गरेर चाँडोभन्दा चाँडो यहाँको जनतालाई बचाउन पहल गरिदिनु पर्यो। सेती अस्पतालभित्र ठाउँ नभएकाले बाहिर त्रिपाल टाँगेर कोभिड भएका बिरामी जाँच्ने व्यवस्था मिलाइएको छ। तर अहिले ती त्रिपालमा पनि कोभिडकै सम्भावित लक्षणले भरिएका बिरामी भर्ना गर्नु परेको छ। अवस्था नियन्त्रण बाहिर जाने स्थिति बनिसकेको छ। जुन हाम्रो आकलन थियो त्योभन्दा अत्यधिक मात्रामा नियन्त्रणभन्दा बाहिर जाने किसिमले यो बिरामी महामारी फैलिएर आइरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो सीमित जनशक्ति, सीमित भौतिक साधनहरू अनि यो कुनै पनि किसिमको अरू व्यवस्थापनले गर्दा एकदमै गाह्रो भइरहेको छ। अहिले सेती प्रादेशिक अस्पतालमा पछिल्लो 10 दिनमा 52 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अधिकांश बिरामीले अक्सिजन अभावमा मृत्युवरण गर्नु परेको हो। अक्सिजन अभावले संक्रमितको ज्यान जोगाउन धौधौ भइरहेको भन्दै तत्काल एयरलिफ्ट गरेर अक्सिजन पठाइदिन सङ्घ सरकारलाई अस्पतालले आकस्मिक बैठक मार्फत आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। पछिल्लो 24 घण्टामा 9483 जना कोरोना संक्रमित थपिएका छन्। थप 225 जनाको भने मृत्यु भएको छ। संक्रमित र मृत्यु दुवैको यो आँकडा अहिलेसम्मकै उच्च हो। गत वर्ष अहिलेकै जनशक्तिले भाइरस संक्रमितहरूको यात्रा विवरण तयार गर्नेदेखि PCR जाँच समेत गरिएको थियो। तर पहिले भन्दा कडा खालको भाइरसको दोस्रो लहर चलिरहँदा सप्तरीमा संक्रमणबाट ज्यान गुमाएका परिवारको समेत स्वास्थ्य परीक्षण हुन सकेको छैन, जसले गर्दा संक्रमण बढ्दो छ। कोरोना भाइरसको संक्रमणले सिकिस्त भएका सप्तरी छिन्मस्ता गाउँपालिकाका एक युवकको 6 दिन अघि राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा उपचार सम्भव नभएर विराटनगर लगियो। तर समयमै अक्सिजनको प्रयोग नहुँदा युवकको ज्यान गयो। दोस्रो लहरको क्रममा सप्तरीका 6 जनाको हालसम्म पूर्वका विभिन्न कोभिड अस्पतालमा मृत्यु भइसकेको छ। तर मृतकमध्ये अधिकांशको परिवारमा PCR परीक्षण समयमा नहुँदा ती परिवारका सदस्यलाई थप समस्या थपिएको छ। कन्ट्याक्ट ट्रेसिङको काम अहिले स्थानीय सरकारको जिम्मा लगाएपछि काम ढिलो भएको स्वास्थ्य कार्यालयको भनाइ छ। जुन मान्छे उहाँको
क्लोज कन्ट्याक्टमा थियो तिनीहरूको PCR टेस्ट गर्ने जिम्मा नेपाल सरकार स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले अहिले स्थानीय तहलाई दिएको छ र हाम्रो समुदायमा हामीले कोर्डिनेसन गरेका छौँ, उहाँहरूलाई ट्रेन गरेका छौँ, उहाँहरूलाई सपोर्ट गरेका छौँ, टेक्निकल सपोर्ट गरेर अहिले स्टार्ट भइसकेको छ। बिचमा मात्रै केही दिन यो व्यवस्थापन हुन नसकेर रोकिएको थियो। आवश्यक जनशक्ति अभावले गर्दा राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालको PCR ल्याबमा अहिले दैनिक जसो 100 जनाको पनि परीक्षण भइरहेको अवस्था छैन। तर पछिल्लो 7 दिन यता गरिएको परीक्षणहरूको नतिजा हेर्ने हो भने झन्डै 50% मानिसमा भाइरसको सङ्क्रमण देखिएको पुष्टि भएको छ। PCR परीक्षणका लागि सरकारले अघिल्लो वर्ष उपलब्ध गराएको बजेटमा कटौती र जनशक्ति तथा उपकरण अभावले गर्दा स्वास्थ्य परीक्षणको काम प्रभावकारी हुन नसकेको हो। हामीसँग जनशक्तिको अभाव अनि अटोमेटिक आरएन एक्सट्राक्सन मेसिन पनि नरहेको स्थिति थियो। अहिले हामीसँगले जनशक्ति पनि रिक्रुट गरिसकेका छौँ र आरएनए एक्सट्राक्सन जुन अटोमेटिक मेसिन हुन्छ त्यो पनि जनकपुरबाट झिकाउँदैछौँ। यस अर्थमा सुरुवातमा हामीले लगभग 100वटा तपाईँको रिपोर्ट दिन्थ्यो भने भोलिका दिनबाट चाहिँ हामीले डबल सिफ्ट गरेर लगभग 200-250 को सङ्ख्यामा चाहिँ रिपोर्टिङ गर्ने स्थितिमा जाँदैछौँ। सङ्क्रमितहरूको यात्रा विवरण तयारदेखि स्वास्थ्य परीक्षण गराउने सम्मको जिम्मेवारी पाएका स्थानीय तहहरूले स्वास्थ्य परीक्षण गर्न ढिलाइ गर्दा काम प्रभावकारी भएको छैन एकातिर भने अर्कातिर भाइरस सङ्क्रमितको परीक्षणको सङ्ख्या समेत बढाउन सकिएको छैन। त्यसमा पनि मृतक परिवारका सदस्यहरूको परीक्षण नगराउनु त झन सङ्क्रमण फैलाउनु हो। त्यसैले यसतर्फ स्थानीय तहसँगै सम्बन्धित सबै निकाय गम्भीर हुनै पर्दछ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। रोल्पाका स्थानीय तहले कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढ्दै जान थालेपछि अक्सिजन सहितको आइसोलेसन बनाएर भाइरस सङ्क्रमितलाई राख्न थालेका छन्। बाहिरी मुलुक तथा अन्य जिल्लाबाट रोल्पा आउनेलाई कम्तीमा 10 दिन क्वारेन्टिनमा राख्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। रोल्पाको रोल्पा नगरपालिकाले लिबाङमा रहेको शहीद प्रतिष्ठानको भवनमा 50 शय्याको आइसोलेसन बनाएको छ। केही शय्यामा अक्सिजन पनि जडान गरिएको छ। कोरोना भाइरसको सक्रिय सङ्क्रमित घरमा बस्दा समुदाय स्तरमै सङ्क्रमण फैलिने डरले नगरपालिकाले आइसोलेसन बनाएको हो। यहाँ बसेका भाइरसका सङ्क्रमितको उपचारमा रोल्पा अस्पतालका चिकित्सक खटिएका छन्। अक्सिजन सहितको यो हामीले आइसोलेसन सेन्टर बनाएका छौँ 50 बेडको। यो सञ्चालनमा चाहिँ आजदेखि नै आएको छ। हामीले केही थप चाहिँ अक्सिजनहरू पनि ल्याउँदैछौँ। त्यस्तै सुनिल स्मृति गाउँपालिकाले पनि आफ्ना क्षेत्रका कोरोना सङ्क्रमित राख्नका लागि खुङ्ग्रीमा रहेको त्रिपुरेश्वरी माध्यमिक विद्यालयमा अक्सिजन सहितको 15 शय्याको आइसोलेसन कक्ष तयार गरेको छ। यता रुन्टीगढी गाउँपालिकाले पनि होलेरीमा अक्सिजन सहितको 10 शय्याको आइसोलेसन कक्ष बनाएको छ। प्राथमिक स्वास्थ्य केन्द्र सुलिचौर र प्राथमिक स्वास्थ्य केन्द्र होलेरीका स्वास्थ्यकर्मीले बिरामीको उपचार गर्नेछन्। रोल्पाका सबै स्थानीय तहले क्वारेन्टिन र आइसोलेसन बनाउन लागि परेका छन्। यसअघि आइसोलेसन तथा क्वारेन्टिनको अभावमा कोरोना भाइरसका सक्रिय सङ्क्रमित घरमै बस्दै आएका थिए। अक्सिजन सिलिन्डर सहितको हामीले त्यो व्यवस्था गरेको हुँदाखेरि अब देखा परेका कोरोना रोगी अथवा भन्नुहोस् न ती साथीहरूलाई हामीले त्यो ठाउँमा नै केन्द्रित गरेर उपचार गर्ने ढङ्गले हामीले सोचेका छौँ। स्थानीय तहलाई क्वारेन्टिन र आइसोलेसन बनाउन निर्देशन जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले दिएको हो। स्थानीय प्रशासनले रोल्पामा जेठ 5 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। अक्सिजन सिलिन्डरबाट पनि उहाँको चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ समस्या हुन्छ भन्ने हामीलाई आकलन लाग्यो। अन्त यहाँका डक्टरहरूले चाहिँ त्यो फोरकास्ट गर्न सक्नुभयो भने चाहिँ हामी तुरुन्त एम्बुलेन्समा राखेर चाहिँ नेपाल सरकारले तोकेको कोभिड हस्पिटलमा चाहिँ हामीले रिफर गरेर पठाउने मेकानिजम बनाएका छौँ। पर्याप्त मात्रामा कोरोना भाइरसको परीक्षण हुन नसक्दा समुदाय स्तरमै कोरोना भाइरस फैलिएको छ। रोल्पाको गङ्गादेव गाउँपालिकामा 43 जनाको कोरोना भाइरस परीक्षण गर्दा 42 जनामा भाइरस पुष्टि भएको थियो। यसले पनि कोरोना समुदाय स्तरमै फैलिएको अनुमान गर्न सजिलो भएको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लामा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सब व्यवस्थापन गर्न सकस हुन थालेको छ। कोरोना सङ्क्रमण भएपछि अक्सिजन नपाएर मृत्यु भएकाको सब व्यवस्थापन गर्न न त सब वाहन छ न त
उचित स्थान नै। गएको साता महेन्द्रनगरबाट थप उपचारका लागि डडेलधुरा ल्याउँदै गर्दा एक शिक्षक अस्पताल नपुग्दै ज्यान गुमाएपछि शव व्यवस्थापन गर्न आफन्तहरूलाई धेरै समस्या भयो। स्थानीय घाटमा दाहसंस्कार गर्न नपाएपछि 4 घण्टा लगाएर महाकाली नदीमा लगेर दाहसंस्कार गरियो। उता सल्यानमा पनि बुधबार मृत्यु भएका एकजना वृद्धको शव 13 घण्टासम्म पनि अस्पतालबाट दाहसंस्कार गर्न लैजाने साधन पाएनन्। सवारी साधनको अभाव एकातिर छ भने अर्कोतिर स्थानीय घाटहरूमा शव व्यवस्थापन हुन नसक्दा अर्को समस्या उत्पन्न भएको छ। हामीले स्थानीय नगरपालिकासँग सहयोग मागेर टिपरमा हालेर लिएर जाने गरिरहेका छौँ। शव व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनासँग न शव वाहन छ न त अरू कुनै साधन। अहिले जसोतसो शव ओसार्न स्थानीयका गाडी र सरकारी टिप्परको जोहो गर्नु परेको छ। पहाडी जिल्लामा कहिले शव वाहनको अभाव देखिन्छ भने कहिले शव व्यवस्थापनको अभाव देखिन्छ। स्थानीयले शव व्यवस्थापनमा गैर जिम्मेवार बनिदिँदा प्रशासनलाई झन समस्या हुन थालेको छ। जिल्ला प्रशासन कार्यालय डडेलधुराले शव व्यवस्थापन गर्न समस्या हुने भन्दै उचित स्थानका खोजीका लागि केही दिन अघि बोलाइएको सर्वदलीय बैठकमै स्थानीय राजनीतिक दलले कुनै पनि क्षेत्रमा कोरोना संक्रमितको शव गाड्न नदिने भन्दै विरोध गरे। अमरगढी नगरपालिकाले एउटा निर्णय गरेर छ। कार्यपालिकाले यो भागेश्वर गाउँपालिका र अमरगढी नगरपालिकाको सिमानामा सायद मलाई लाग्छ यो वडा नम्बर 3 या 4 कहाँ पर्छ, त्यहाँ एउटा सिमानामा चाहिँ व्यवस्थापन गर्ने भनेर छ। अस्ति हामीले एउटा मिटिङ पनि बस्यौँ। त्यो मिटिङमा त्यहाँ गर्ने भन्दाखेरि यहीँ अब कतिपय यहाँ हाम्रो राजनैतिक दल लगायत यहाँ बैठकमा उपस्थित महानुभावहरूले अलिकति विरोध पनि गर्नुभयो, त्यहाँ हुँदैन भनेर। हामीले उहाँहरूलाई त्यही खेर प्रश्न राख्यौँ, यदि त्यहाँ हुँदैन भने हामीलाई अर्को विकल्प दिनुहोस्, हामीलाई अर्को विकल्प दिनुहोस् भन्दाखेरि उहाँले त्यो यहीँ घाटहरू छन् भन्नुभयो। र यो घाटमा चाहिँ समस्या चाहिँ छ अहिले। अब यहाँको स्थानीय व्यक्तिहरूले घाटमा लान नदिने, पोहोर साल त्यस्तै भयो, राति यहाँबाट सेतीसम्म लाँदा सेतीमा पनि लान नदिने। डडेलधुरा र सल्यानमा मात्रै 20 जना कोरोना संक्रमितले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएका मानिसका आफन्तलाई पर्ने ठूलो समस्या भनेको शव व्यवस्थापन हो। शव व्यवस्थापनको समस्या समाधान गर्न शव वाहनको जोहो गर्नुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि सल्यानबाट सरिता चलाउनेका साथ वरुण पनेरू, डडेलधुरा। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोभिड-19 को पहिलो लहरका कारण 6 महिनासम्म बन्द भएका होटल व्यवसाय सहज वातावरण भएर पूर्ण रूपमा सञ्चालनमा आउन थालेको केही महिनामै कोभिड-19 को दोस्रो लहर सुरु भएपछि फेरि धराशयी बनेका छन्। होटल व्यवसाय बन्द हुँदा प्रदेश 1 मा मात्रै 15,000 भन्दा बढी मजदुर समस्यामा परेका छन्। कोरोना महामारी दोस्रो लहर सुरु भएसँगै होटल व्यवसाय फेरि धराशयी हुने अवस्थामा पुगेका छन्। प्रदेश 1 मा होटल व्यवसाय ठप्प हुँदा अरबौंको लगानी डुब्ने अवस्थामा पुगेको छ भने व्यवसायीहरू पलायन हुने अवस्था आएको छ। प्रदेश 1 मा साना ठुला गरी 1500 होटल सञ्चालनमा छन्। होटल बन्द हुँदा व्यवसायीसँगै त्यहाँ कार्यरत करिब 15,000 भन्दा बढी मजदुर समस्यामा परेका छन्। व्यवसाय बन्द हुँदा दैनिक 5 करोड रुपियाँ घाटा बिहोर्नु परेको छ। विगतका भन्दा अझै भयावह स्थितिमा छ, किनभने विगतमा हामीले अहिले जस्तो एकदमै म्यासिभ रूपमा थिएन होइन। त्यतिबेला लकडाउन गरेर केही न केही कम भएको थियो, तर अहिले आएर जुन मान्छेलाई त्रास छ, जुन मृत्यु दरहरू बढिरहेछ, जुन हिसाबले फैलिरहेछ, यसले गर्दा हाम्रो गेस्टहरू अथवा पाहुनाहरू चाहिँ ठप्प नै भएको छ। र अहिले इन्डिया त त्यसै पनि बन्दै थियो र नेपालकै हाम्रो गेस्टहरू पनि आउनु नआउँदा चाहिँ हामी एकदमै निराश स्थितिमा अथवा भयावह स्थितिमा हामी पुगिसकेका छौँ। कोभिडको दोस्रो चरणको जुन प्रकोप फेरि आइरहेको छ, पहिलो चरणको प्रकोपबाट हामी ठिकिन नपाइकनै अब फेरि दोस्रो चरणको चाहिँ अब अहिले फेरि सेकेन्ड कोभिड जुन भेरिएन्ट आएछ, यसले गर्दा चाहिँ अब झन् हामी थलिएर जाने अवस्था छ। व्यवसायका लागि सरकारले ठोस निर्णय गर्न नसक्दा आफूहरू धरापमा परेको होटल व्यवसायीको भनाइ छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष